भन्न चाहन्छु नाट्यकर्मी साथीहरूलाई, त्यहाँ नाटकका रचनाकारहरू लेखकहरू हुनुहुन्छ, त्यस विधालाई प्रोत्साहन गर्ने कलाकारहरू हुनुहुन्छ, चाहे लेख्नेहरू होस् चाहे त्यसलाई अभिनयमा उतार्नेहरू हुन् अथवा अभिनयमा उतार्नका लागि त्यसको नाट्यमय रचनालाई बनाउने वा नाटकीय अभिव्यक्ति दिने कलामा त्यसलाई रूपान्तरण गर्ने कुरा होस्, यी कुराहरूमा योगदान गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरूका प्रयासहरू नाटकलाई अगाडि बढाउने क्षेत्रमा आउन भन्ने म आग्रह गर्न चाहन्छु। त्यो आग्रह मात्रै म गर्न चाहन्न, म भन्न चाहन्छु कि नाट्य विधालाई सहयोग पुर्याउने सन्दर्भमा त्यसको उत्थानको लागि, त्यसलाई अगाडि बढाउनका लागि सरकारको तर्फबाट सहयोग हुनेछ। नाट्य विधालाई नै भनेर आगामी बजेटमा नाट्य विधाको उत्थानको लागि केही बजेटको व्यवस्था गरिनेछ। नाट्यको लागि अरू स्थान र अन्य सुविधामा सरकारले के कस्तो सहयोग गर्छ त्यस सम्बन्धमा सरकारी तवरमा हामीले केही विचार विमर्श पनि प्रारम्भ गरेका छौँ। यसपल्ट पनि यो नाट्यकर्मीहरूसँगको मेरो सङ्गत झन्डै झन्डै मैले नै खोजेर भएको भन्नुपर्छ, र मैले खोज्नु स्वाभाविक हो, म आफूले खोजेको हुँ, मैले खोज्नु स्वाभाविक हो, किनभने मैले देशलाई चौतर्फी रूपमा विकास गर्ने हो भने चौतर्फी रूपमै ध्यान पुर्याउनु पर्छ, सम्पूर्ण विधाहरूमै ध्यान पुर्याउनुपर्छ, तब मात्रै देशको विकास हुनसक्छ। कला संस्कृति र साहित्यको विकास बिना देशको विकास सम्भव हुँदैन। देश विकास गर्ने हो भने कला संस्कृति साहित्यको विकास हुनुपर्दछ। त्यसकारण कला संस्कृति साहित्यको विकासका लागि नाट्य क्षेत्र एउटा महत्त्वपूर्ण क्षेत्र हो।